मैले बारम्बार भन्ने गरेको छु, हाम्रो जन्म यो माटोमा भयो, हाम्रो मृत्यु पनि यही माटोमा हुनेछ। हामीले आशीर्वाद हामी हुन्छौँ, हामी त उम्मेद्वार हुन कुनै पार्टीबाट कुनै पदको त्यतिखेर हामी हुन्छौँ। उहाँले भन्नुहुन्थ्यो म चुनाव हारेँ भने घोषणा हार्छु, एक वर्ष काम गर्छु भन्नुहुन्थ्यो अरे। तपाईँहरू याद गर्दै गर्नुहोस् के काम लगाउने, चुनाव त हार्नुहुन्छ उहाँ, के काम लगाउने तयारी गर्नुहोस्। एक वर्ष काम लगाउनुपर्छ, ढुङ्गा बोकाउने हो कि के बोकाउने हो तयारी। ढुङ्गा बोक्नमा सिकेर अर गर्नुहुन्छ, तर उहाँ त कतिवटा बोक्नुहुन्छ, खालि फोटो खिच्नुहुन्छ, हिँडिरहनुहुन्छ। दिनमा चाहिँ 26 वटा 40 वटा स्टार देख्ने मलाई मान्छेले कसरी फुर्सदुन्छ र चाहिँ ढुङ्गा बोक्नु बोके यसो गर्ने चाहिँ हुन्छ। साँच्चो काम चाहिँ चुनाव हारेपछि हामी लगाउनुपर्छ, तपाईँ तयार लगाउनुपर्छ। म केटाकेटी हुँदा डाँडो बममा एयरपोर्टमा आउने भनेर कुमार सरको पालामा जमिन खरिद गरियो, मेरो हिटलर शैलीमा कर्मचारीलाई डाँडोपाको जग्गा सिफारिसमा गर्नु भनेर भनियो। कर्मचारी जागिर खान आएका, अब मानसिक रोगको औषध त खानु भएन, तनावमा छन्। त्यसपछि मैले आफै सिफारिस गर्ने गरेको छु, म डाँडोपाको पक्षमा 17 वटा कार्य डाँडोपाका जनताले बिजुली जोड्न पाउनुपर्छ, पानी जोड्न पाउनुपर्छ, त्यहाँका मान्छेले घर नसा पास गर्न पाउनुपर्छ भन्ने पक्षमा दृढपूर्वक उभिन्छु। तपाईँहरूसँगै नगरपालिकाको गेटमा हुन्छ कि मेरो कार्यकक्षमा म सँगै तपाईँहरूसँग चाहिँ न्यायको पक्षमा उभिने प्रतिबद्धता वचनबद्ध तपाईँहरू व्यक्त गर्नु। अर्को चाहिँ तपाईँको प्रिय जनप्रतिनिधिको हैसियतले यति करोड प्रहरीसँग म समन्वय गर्नेछु र जग्गा फिर्ताका निम्ति पूर्व जग्गा धनीहरू र यतिका चाहिँ सम्बन्धित पक्षबीचमा वडाकारले म चाँडै छलफल गराउने पनि म तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यी दुईवटा ज्ञापनभित्र विषयमा मैले यति कुरा राखेँ। अहिले नगरपालिकामा बैठक बस्न सकिरहेको छैन, मेरा समर्थक शुभेच्छकहरूले तपाईँको चाहिँ वडाध्यक्षहरूलाई विषय वडा वार्डका वडाध्यक्ष कार्यपालिका सदस्यलाई गाली गुलज गर्ने केही खर्च बस्तको कुरा थियो। मेयरले जबरजस्ती कर्मचारी नियुक्ति गर, जबरजस्ती चाहिँ बिल भत्तर बिनाका चाहिँ चेकहरू काट भनेपछि उहाँले म गर्दिनँ भनेपछि त्यसो भए काम नगर्नु भनेर उहाँलाई चाहिँ भन्नुभएको छ। अनि केही भुपूहरू चाहिँ हरहर कुदेर आउनुभयो, म चाहिँ छुट्टीमा थिएँ, बैठकमा थिएँ, बैठक सकेर ठिक्क वडाकारले आएर घर पुगेको थिएँ। भलै हाम्रा भुपूहरू चाहिँ असल मनसाय राखेर आउनुभएको होला, धरानको विकास होस् भनेर आउनुभएको होला, धरानको समस्या समाधान होस् भनेर आउनुभएको होला। तर अघिल्लो दिनको मेयरको स्टाटसले उहाँहरू स्वतन्त्र हुनुहुन्छ भन्ने सन्देश दिएन। हुनुहुन्छ बैठकमा हामी जान्छौँ, जब दिदीद्वारा बैठक बोलाइन्छ कि पुरानो कार्यकारी अधिकारीलाई काम गर्नु पर्यो कि नयाँ कार्यकारी अधिकृत चाहिँ आएर बैठक बोलाउनु पर्यो, हामी बैठकमा जान तयार छौँ। धरानको विकास र प्रगतिका निम्ति हामी सधैँ चिन्तित छौँ। अहिले नपरेको कारणले कुया मास्टरको ग्यारेन्टी भएको छ, ब्याङ्क चाहिँ केही साथीहरूको झोला भएको छ। तपाईँले दिनै पछि हेर्नुहुन्छ, एउटा मान्छेले पैसा बिटो दिन्छ, अर्को मान्छेले संलग्न तानेर झोलामा हाल्छ, अनि खोइ यसको खर्च कहाँ कहाँ खर्च भयो 12 करोड पैसा भन्दाखेरि खोलामा आएको पैसा खोलामा गयो, तेरबालको के गयो भन्छ, यस्तो खालको जवाब हुन्छ। हामी नगरपालिकाको लेखा शाखामा यो अस्तिमा आएको मेयरले बेग्लै बजेट बनाइसक्नुभयो, के बनाउनु भएको तपाईँलाई थाहा छ? श्रमदाताहरूको चाहिने सवारी खर्च, श्रमदातालाई तालिम, श्रमदाताहरूको इन्सुरेन्स, अब त्यो चाहिँ हाम्रो भाषा भन्दाखेरि हामी त कुनै पार्टीमा छौँ। फल्ना हाम्रो कार्यकर्ताको इन्सुरेन्स, फल्ना हाम्रो कार्यकर्तालाई गाडी भाडा, फल्ना हाम्रो कार्यकर्तालाई यो भन्न मिल्ने नमिल्ने, उहाँको चाहिँ उहाँका कार्यकर्ता चाहिँ झोले नहुने, उहाँका कार्यकर्ता श्रमदाता हुने, अनि हाम्रा कार्यकर्ता झोले हुने, यस्तो हुन्छ कहीँ? उहाँका पछाडि एकजना मान्छे छन् समीर तामाङ भन्ने, उहाँलाई मासु माफिया भन्दछन् फेरि भन्दाखेरि चाहिँ मैले सबै माफिया सुनेको, यो मासु माफिया नसुनेको नयाँ रहेछ कुरा। अर्को एउटा चाहिँ अग्लेग्ने भाइ छन्, मैले नमस्ते गर्छन्, माया गर्छन्, सम्मानै गर्छन्, कोही सत्य घरले के भन्ने छन्, शङ्कर सौतिरको भाइहरूले कहिले झरेको थाहा छैन। अब तिनकै पनि अहिले त अलि सोसियल मिडियामा ठुल्ठुलो गफ गर्छन् अरे। सर्वप्रथम दुईटा अहिले कार्यक्रम स्थलमै आएका दुईटा ज्ञापन पत्रको बारेमा तपाईँहरूलाई केही कुरा राख्न चाहन्छु। मैले बारम्बार भन्ने गरेको छु, हाम्रो जन्म यो माटोमा भयो, हाम्रो मृत्यु पनि यही माटोमा हुनेछ। हामीले हाम्रो शरीर यो माटोलाई अर्पण गर्ने उद्देश्य गरेका छौँ, मैले जहिले पनि तपाईँहरूलाई भन्ने गरेको छु। हाम्रो मृत्यु अन्तिम शरीर, मृत्यु पछाडिको शरीर पनि यही धरानको यही सत्रको माटोलाई अर्पण गर्ने उद्देश्य गरेका छौँ। त्यसै अन्तर्गत डाँडोमा आजभन्दा म केटाकेटी हुँदा धेरै वर्ष अगाडि, अहिले मै चाहिँ अल्पसी भइसकेँ, मेरै कपाल र दाह्री फुल्न थालिसक्यो,
म केटाकेटी हुँदा डाँडाबममा एयरपोर्ट बनाउने भनेर कुमार सरको पालामा जमिन खरिद गरियो। सिङ्गो डाँडाबमका जनताले एयरपोर्ट बन्छ भने हामी त्याग गर्न तयार छौँ भनेर जग्गा पनि दिनुभयो। सिङ्गो डाँडाबमका जनतासँग तयार पनि हुनुभयो। हामी नै हौँ धरानमा, पत्रकार मित्रहरूलाई याद होला, पुराना साथीभाइहरूलाई थाहा होला, हामी नै हौँ धरानमा एयरपोर्ट बन्नुपर्छ भनेर पर्यटन मन्त्रीहरू बारम्बार डाँडाबम कुदाउने र माथि मन्त्रालयसम्म दुई वर्ष बसेर धरानको एयरपोर्टलाई डिपिआर गर्ने, त्यसको चाहिँ स्वीकृति गराउने काममा हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ। यसै सन्दर्भमा म स्वर्गीय तारा सुब्बालाई पनि सम्झाउन चाहन्छु, मनोजलाई पनि सम्झाउन चाहन्छु, उहाँहरूको योगदान चाहिँ छ। त्यत्रो लामो सङ्घर्ष पछाडि, धरानको एयरपोर्टको विषयमा लामो छल पन्ध्र बहस पछाडि, फेरि हालसालै पूर्व पर्यटन मन्त्री सुदन क्रान्तिको पालामा एउटा अध्ययन समिति बन्यो। त्यो समितिले अब धरानको एयरपोर्ट चाहिँ बन्न नसक्ने निष्कर्ष निकालेर त्यो निर्णय गर्यो। त्यो निर्णय गरिसके पछाडि पनि अहिले धरान सत्रको डाँडाबमको जग्गा रोका छ। मेयरको एकल आदेशमा, मेयरको हिटलर शैलीमा कर्मचारीलाई डाँडाबमको जग्गा सिफारिस नगर्नु भनेर भनियो। कर्मचारी जागिर खान आएका, अब मानसिक रोगको औषध त खानु भएन, तनावमा छन्। त्यसपछि मैले आफै सिफारिस गर्ने गरेको छु। अहिले डाँडाबमको जग्गा त पास भइरहेको छ मालपोतमा, मालपोतमा धरी चाहिँ मेयरले चाहिँ जग्गा पास नगर्नु भनेर पत्र पठाएको अवस्था छ। अहिले नगरपालिकाको अन्डरमा रहेको घर नसा शाखा पानी, अहिले डाँडाबमवासीलाई चाहिँ पानी नयाँ जोड्न पाइँदैन, घर नक्सा पास गर्न पाइँदैन। त्यस्तो स्थिति भएको छ। त्यहाँको जमिन बेचा बिक्री, त्यहाँको चाहिँ नयाँ घर बनाउने, घर बनाएका मान्छेले बिजुली पानी लिने कुरा पनि बन्द भएको छ। यो खालको चाहिँ तपाईँको व्यक्तिवादी चरित्र। अब मन्त्रालय एयरपोर्ट बन्दैन भनिसक्यो, एयरपोर्ट बन्ने अवस्था छैन भनिसक्यो, नगरपालिकाले त्यो जग्गा, नगर कार्यपालिकाले त्यो जग्गाको बारेमा कुनै निर्णय गरेको छैन। पूर्व मेयर गएको पालामा त्यहाँ चाहिँ घर नक्सा पास गर्ने निर्णय गरेको छ। त्यसै अन्तर्गत चाहिँ डाँडाबमवासीलाई परेको चाहिँ अन्याय, सिङ्गो सत्रलाई परेको अन्याय हो, सिङ्गो धरानवासीलाई परेको अन्याय हो। यो अन्यायमा सबैले चाहिँ साथ दिनपर्छ। डाँडाबम आज चाहिँ धरान सत्रभित्रको चाहिँ एउटा विकट गाउँ जस्तो भएको छ। त्यही कारण त्यहाँको विकास हुन सकेको छैन, अहिले बाटोमा लगानी गर्न सकेको छैन। अब हामीले सङ्घर्षको विकल्प छैन, हामीले अधिकार मागेर पाएनौँ भने हामी लडेर पनि छौँ। डाँडाबमवासीले चाहिँ साथ दिनुहुनेछ, सिङ्गो सत्र नम्बर वार्ड एक ठाउँ डाँडाबमको न्यायका निम्ति उभिनेछ। र म तपाईँहरूलाई तपाईँहरूको ज्ञापन पत्रको पक्षमा यति भन्न चाहन्छु कि म डाँडाबमको पक्षमा, सत्रवटा कार्यालय डाँडाबमका जनताले बिजुली जोड्न पाउनुपर्छ, पानी जोड्न पाउनुपर्छ, त्यहाँका मान्छेले घर नसा पास गर्न पाउनुपर्छ भन्ने पक्षमा दृढपूर्वक उभिन्छु। तपाईँहरूसँगै नगरपालिकाको गेटमा हुन्छ कि मेयरको कार्यकक्षमा म सँगै तपाईँहरूसँग चाहिँ न्यायको पक्षमा उभिने प्रतिबद्धता वचनबद्ध तपाईँहरू व्यक्त गर्छ। अर्को पूर्व जग्गा गर्ने कुरा छ, एउटा एग्रिमेन्ट छ त्यहाँ, यदि एयरपोर्ट बनेन भने जग्गा चाहिँ फिर्ता हुनुपर्छ भन्ने कुरा छ। त्यसो भए एयरपोर्ट नबन्ने क्लियर भइसके पछाडि पूर्व जग्गा दानीहरूले हिजो एयरपोर्ट बन्नुपर्छ भन्ने असल मनसाका साथ जुन जग्गा दिनुभएको छ त्यो जग्गा चाहिँ छलफल परामर्शद्वारा फिर्ता हुनुपर्छ। उहाँले भने जस्तो सही मूल्यमा नहोला, हिजोको मूल्यको आज मुद्रा स्फूर्ति भयो होला, त्यहाँ विभिन्न खर्च लाग्यो होला, दुई पक्ष बिचको छलफलद्वारा चाहिँ एउटा जे मूल्य आउँछ त्यो व्यापारभन्दा चाहिँ तल रहेर त्यो त एयरपोर्ट बन्छमा दिएको जग्गा त्यस कारण त्यही आधारमा फिर्ता हुनुपर्छ। त्यो फिर्ता गर्नको निम्ति यति इन्क्वायरी प्रालीसँग सत्रको वडाचेको हैसियतले, तपाईँहरूको चाहिँ तपाईँको प्रिय जनप्रतिनिधिको हैसियतले यति इन्क्वायरी प्रालीसँग म समन्वय गर्नेछु र जग्गा फिर्ताका निम्ति पूर्व जग्गा धनीहरू र यतिका चाहिँ सम्बन्धित पक्ष बिचमा वडा कार्यालयमा चाँडै छलफल गराउने पनि म तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यी दुईवटा ज्ञापनभित्र विषयमा मैले यति कुरा राखेँ। अर्को कुरा विशेष चाहिँ आज तपाईँहरूलाई धरान उपमहानगरपालिकाको वर्तमान परिस्थितिको बारेमा जानकारी गराउने भन्ने कुरो छ। तपाईँले हेरिरहनु भएको छ, अहिले नगरपालिकामा बैठक बस्न सकिरहेको छैन। मेयरका समर्थक शुभेच्छकहरूले तपाईँको चाहिँ वडाध्यक्षहरूलाई विशेष वडा वार्डका वडाध्यक्ष कार्यपालिका सदस्यलाई गाली गुलज गर्ने, बन्द कोठाभित्र बसेर मोबाइलको माध्यमद्वारा जनताको बिचमा आउन नसक्ने, जनताको बिचमा बोल्न सक्ने, मोबाइलमा कुन कोठाभित्र चाहिँ बसेर
ठुला ठुला गफ गरेर चाहिँ नि युट्युबमा फेसबुकमा हाल्ने देखिन्छ, अनि हामीलाई भेट हुँदाखेरि फेरि परेबाट झडुसँगै टक्राएको पनि देखिन्छ। त्यो परिस्थिति छ। हामी किन बैठकमा गएनौँ भन्ने कुरा हामी 28 कार्यपालिका सदस्य र वडा अस्ति पत्रकार सम्मेलन गरेर तपाईँहरूलाई चाहिँ राख्यौँ, आज जनतालाई बुझाउनु छ। हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 के भन्छ भने मेयरको निर्देशनमा, मेयरको निर्देशनमा प्रशासकीय अधिकृत, हामी चाहिँ प्रमुख कार्यकारी अधिकृत भन्छौँ, उहाँले बैठक बोलाउने हो अथवा उहाँले तोकेको चाहिँ प्रशासकले बैठक बोलाउने हो भन्ने चाहिँ व्यवस्था छ। र बैठकमा कार्यकारी अधिकृतले चाहिँ सबै सचिवको भूमिका निर्वाह गर्ने र त्यो भएको निर्णय चाहिँ मेयर र कार्यकारी अधिकृतले प्रमाणित गर्ने भन्ने चाहिँ व्यवस्था छ। कार्यकारी अधिकृत अहिले भरानुपा महानगरपालिकामा 8 भयो हुनुहुन्न। मातृका भट्टराईको सरवा पछाडि अहिले भरानुपा महानगरपालिकामा कार्यकारी अधिकृत हुनुहुन्न। उहाँ सरवा भएर बिर्गन गइसके पछाडि निमित्त काम चलाउको रूपमा चाहिँ प्रेगा देवेन्द्र ओला हुनुहुन्थ्यो, उहाँलाई पनि आजभन्दा 1 अगाडिदेखि मेयरले काम गर्न दिनु भएन। के कारणले काम गर्न दिनु भएन? धेरै कुरा तपाईँहरूलाई थाहा छन्, जनतालाई चाहिँ भन्नुपर्नेछ। केही पदहरू त्यहाँ चाहिँ कर्मचारी रिटायर भएका थिए, केही खर्च बस्नु कुरा थियो, मेयरले जबरजस्ती कर्मचारी नियुक्ति गर, जबरजस्ती चाहिँ बिल भोटर बिनाका चाहिँ चेकहरू काट भनेपछि उहाँले म गर्दिनँ भनेपछि त्यसो भए काम नगर्नु भएर उहाँलाई चाहिँ भन्नुभएछ। उहाँ पनि छुट्टी यहाँ बस्नुभयो। अहिले धरानमा चाहिँ भएको कार्यकारी अधिकारीलाई काम गर्न नदिएपछि धरान कार्यकारी अधिकारी बिना छ। अनि उहाँले आफै हस्ताक्षर गरेर बैठक बोलाउनु भयो। हामीले के भन्यौँ भने कार्यकारी अधिकृत बिनाको छलफलमा जाँदाखेरि त्यो निर्णय जे हुन्छ त्यो निर्णय कार्यकारी अधिकृतको सदस्य सचिवको भूमिका नहुँदाखेरि, उहाँको प्रमाणित नगर्दाखेरि त्यो निर्णय कुनै औचित्य हुँदैन। त्यसो भएर बैठकमा जानुको अर्थ छैन कि पुरानो कार्यकारी अधिकृतलाई काम गरिदिनु पऱ्यो कि नयाँ कार्यकारी अधिकृत आज बैठक बोलाउनु पऱ्यो। हामीले विधि यो कुरा गऱ्यौँ, हामीले नीति यो कुरा गऱ्यौँ। उहाँले फेसबुकमा एउटा स्टाटस लेख्नुभयो, अब भोलिसम्म बैठकमा आएनौँ भने हाम्रा भुपू लाउरेहरू इन्टरभ्यू दिने भुपू लाउरेले के गर्छन् हेराम भनेर भन्नु हेराम भनेर। अनि केही भुपूहरू चाहिँ हर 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 कुदेर आउनुभयो, म चाहिँ छुट्टीमा थिएँ, बैठकमा थिएँ, बैठक सक्र ठिक्क वडा कार्यालय आएर घर पुगेको थिएँ। भलै हाम्रा भुपूहरू चाहिँ असल मनसाय राखेर आउनुभएको होला, धरानको विकास होस् भनेर आउनुभएको होला, धरानको समस्या समाधान होस् भएर आउनुभएको होला। तर अघिल्लो दिनको मेयरको स्टाटसले उहाँहरू स्वतन्त्र हुनुहुन्छ भन्ने सन्देश दिएन। त्यो अघिल्लोपल्टको मेयरको स्टाटसले मेयरले उहाँलाई पठाएको भन्ने सन्देश दिन्छ। म चाहिँ नि आदरणीय हाम्रा भुपू युवाहरूलाई पनि यही मञ्चद्वारा आग्रह गर्न चाहन्छु, तपाईँहरू धरानको चाहिँ विकासको निम्ति सधैँ सक्रिय हुनुहुन्छ, तपाईँहरूको सकारात्मक सहयोग सकारात्मक सुझाव हामी सधैँ सुन्नेछौँ। तर तपाईँहरूले चाहिँ नि धरानवासी भएर वडा सेवा मेयरलाई समान ढङ्गले हेर्नुपर्छ। हामी पनि यही जनताको मतद्वारा निर्वाचित छौँ, उहाँ पनि यही जनताको मतद्वारा निर्वाचित हुनुहुन्छ। उहाँले पाएको मत चाहिँ मत, हामीले पाएको मत चाहिँ खोस्टा होइन, यो कुराको एकार हुनुपर्छ। म यो आग्रह गर्न चाहन्छु। अहिलेको अवस्था यो छ। अब हामी धेरै साथीहरूले भनेको बैठकमा नै भन्नुहुन्छ, बैठकमा हामी जान्छौँ। जब विधिद्वारा बैठक बोलाइन्छ कि पुरानो कार्यकारी अधिकृतलाई काम गर्नु पऱ्यो कि नयाँ कार्यकारी अधिकृत चाहिँ आएर बैठक बोलाउनु पऱ्यो, हामी बैठकमा जान तयार छौँ। धरानको विकास र प्रगतिका निम्ति हामी सधैँ चिन्तित छौँ। म तपाईँलाई यति कुरा राख्न चाहन्छु। अब तपाईँलाई म 2 अगाडि फर्काउन चाहन्छु। तपाईँलाई याद छ, दोस्रो कार्यकालमा तपाईँहरूले हामीलाई उत्साहपूर्ण ढङ्ग निर्वाचित गरे पछाडि हिजोको मतभन्दा चाहिँ 79 अत्याधिक मतका साथ तपाईँले निर्वाचित गरे पछाडि पहिलो बैठकमा म चाहिँ पुगेको थिएँ। धेरै पत्रकार मित्रहरूलाई याद होला, त्यहाँ चाहिँ खोला ठेकाको एउटा चाहिँ शीर्षक थियो, यो सर्दो खोलाको ठेकाको एउटा एजेन्डा थियो। मैले त्यति बेला के भने भन्दाखेरि खोला ठेक्का लगाउनुपर्छ, बाटो पनि प्रभाव मूल्याङ्कन गर्नुपर्छ, कति खन्न मिल्छ त्यति खनाएर ठेक्का लगाउनुपर्छ, त्यो पैसाले धरानको विकास र प्रगति हुन्छ, त्यो राज्यसम्म जान्छ भनेर भन्दाखेरि मलाई खोलासँग जोडिएर चाहिँ बन्दान गरियो, ट्र्याक्टर खोलाको ठेकदार बनाइयो, ट्र्याक्टरको धनी बनाइयो। म तपाईँहरूलाई भन्न चाहन्छु, म तपाईँहरूको अगाडि जन्मेको छु, म तपाईँहरूको अगाडि हुर्केको छु, म तपाईँहरूको अगाडि बढेको छु, मेरो खोलासँग कुनै किसिमको सम्बन्ध छैन, एउटै सम्बन्ध छ खोलासँग मेरो। म बाल्यकालमा त्यो खोलामा थुप्रैचोटि सिमलीको स्याउलासँग हुर्केको होला, त्यो खोलामा थुप्रैचोटि चढेर मैले पारी चाहिँ पाखामा गाईबस्तु हेरेको होला, त्यो भूगोलको सम्बन्ध बाहेक मेरो त्यो सर्दो खोलासँग कुनै किसिमको व्यावसायिक सम्बन्ध छैन। त्यति बेला तपाईँहरूको प्रिय वडाध्यक्षमाथि फेसबुकमा नाना थरी चाहिँ भनिरहँदाखेरि तपाईँहरूले कमेन्ट, तपाईँहरूले त्यो फेसबुकमै प्रतिवाद गर्ने खोइ साहस गर्नुभयो। आज पनि तपाईँहरूको चाहिँ वडाध्यक्षलाई खोलाको चाहिँ बेचुवा खोलाको ठेकार भनिरहँदाखेरि
आज चाहिँ तपाईँको फेसबुकदेखि लिएर बाहिर भनेर तपाईँहरूले खालि प्रतिवाद गर्नुभयो। तपाईँहरू एउटा कुरामा भलाग्नु नभयो, त्यो चाहिँ अराजकहरूसँग के मुख लाग्ने, त्यो आमाका गाली गर्नसँग के मुख लाग्ने भनेर तपाईँहरू भद्राउनु भयो। अब आमाको गाली गर्छ भने त्यसलाई पनि त्यही जवाब फर्काउने हो। जुन किसिमको चाहिँ तपाईँको प्रतिवाद आउँछ हामीले त्यहीबाट चाहिँ फर्काउनु पर्छ। यदि फेसबुकबाट आउँछ भने हामी फेसबुकबाट फर्काउँछौँ, यदि भौतिक रूपमा आउँछ भने हामी भौतिक रूपमा तयार छौँ। कोठामा बसेर ठुला कुरा गर्नेको चाहिँ हामीले सुन्न आवश्यक छैन। तपाईँकोबाट चाहिँ कस्तो खालको यहाँको तपाईँले चिन्नुभएको छ, सत्रका जनताले चिनेका छन्। त्यसो भएर मैले इमानका साथ मैले चाहिँ छाती चौडा पारेर चाहिँ कार्यपालिकाको बैठकमा जे हो केही राखेँ, म एक इन्च जगमाएको छैन। खोलाको सन्दर्भमा तपाईँलाई भन्न चाहन्छु। अब तपाईँलाई पानीको कुरा गरौँ। तपाईँहरूलाई के आश लाग्यो भने सिङ्गो धरानका जनतालाई साँच्चै हर्का साम्पाले पानी खुवाउँछ होला भने लाग्यो। अत्याधिक मतका साथ उहाँले चाहिँ विजय हासिल गर्नुभयो, हामीलाई पनि उहाँले केही गर्नुहुन्छ भने लाग्यो कि। नगरपालिकाको तपाईँहरू बैठकको निर्णय सुनाउँछु म। यो 79 साल 3 महिना 19 गतिको बैठकको त्यहाँ चाहिँ एउटा निर्णय एउटा एजेन्डा छ, आर्थिक सहयोग गर्ने शुभेच्छकहरूको सहयोग चाहिँ स्वीकार गर्ने भन्ने छ। खानेपानीका नाममा आउने सहयोग स्वीकार गर्ने भन्ने निर्णय थियो। त्यसको निर्णयमा के लेखेको छ भन्दाखेरि तपाईँको 7 नम्बरमा आर्थिक गर्ने आर्थिक सहयोग गर्ने शुभेच्छकहरूसँग सहयोग स्वीकार गर्ने सम्बन्धमा स्वदेश तथा विदेशमा रहनुहुने व्यक्ति तथा संस्थाले शीर्षक तोकेर दिएको सशक्त आर्थिक सहयोग स्वीकार गर्ने र त्यस्तो सहयोग स्वीकार गर्न यस नगर कार्यपालिकाको कार्य सञ्चालन कोष अन्तर्गत विविध खाता नम्बर G27216100302 प्रयोग गर्ने सर्वसम्मत निर्णय गरियो भनेको छ। खानेपानीका निम्ति देश विदेशबाट पठाउनुभएका मानवहरूले पठाएको पैसा चाहिँ नगरपालिकाको यो खातामा राखेर खर्च गर्ने भन्ने निर्णय छ। तर अहिले नगरपालिकाको कार्यालय कुया मास्टरको ग्यारेन्टी भएको छ, ब्याङ्क चाहिँ केही साथीहरूको झोला भएको छ। तपाईँले दिनै पछि हेर्नुहुन्छ, एउटा मान्छेले पैसा बिटो दिन्छ, अर्को मान्छेले संलग्न चाँगो झोलामा हाल्छ, अनि खोइ यसको खर्च कहाँ कहाँ खर्च भयो 12 करोड पैसा भन्दाखेरि खोलामा आएको पैसा खोलामा गयो, तेरोबालको के गयो भन्छ। यस्तो खालको जवाब हुन्छ? यो पारदर्शिताको प्रश्न हुँदैन। यदि हर्का साम्पाङलाई घर चलाउन दिएको भए, हर्का साम्पाङलाई सापट दिएको भए हामी खोज्दैनौँ। यदि मेयर हुनुभन्दा अगाडि उहाँ दिएको भए हामी खोज्दैनौँ। तर धरान नगरपालिकाको नगर प्रमुखलाई नगरपालिकालाई सहयोग गरेको भने एक एक पैसाको चाहिँ हिसाब किताब गर्ने अधिकार तपाईँ हामीलाई छ। हामी खोज्छौँ, हामी त्यस्तो नङ्ग्याउँछौँ। हामीलाई शङ्का छ त्यहाँ नीतिगत भ्रष्टाचार भएको छ भन्ने। किन भन्दाखेरि आज हामीले पटनालीमा वेल खन्यौँ, त्यहाँ एउटा वेलले पानी खान पुगिरहेको छ। हिजो चाहिँ हामीले यहाँ वेल खन्यौँ, त्यो वेलको पानी आज खाइरहनु भएको छ। आज 42 किलोमिटर पानी पाएको ओछ्याएर 3.5 लाख लिटर 12 करोड पैसा खर्च गरेर 3.5 लाख लिटर पानी आएको छ। तपाईँ हाम्रो चाहिँ फेसबुकमा वार पानी आउँछ, डाटा खोलो, वाइफाई खोलो, धारा खोलो, पानी आउँदैन। यो खाल अहिले असारको दिनमा पनि हामी एक दिन बिराएर पानी थापिरहेका छौँ, राति 2 बजे उठेर पानी थापिरहेका छौँ। असारको दिनमा पनि हामीले चाहिँ केही साथीहरू भन्नुहुन्छ धरानमा विकास भएको छ भन्नुहुन्छ, हो विकास भएको छ, फेसबुकमा विकास भएको छ, धर्मको नाममा मान्छेलाई विभाजित गर्ने विकास भएको छ, जातका नाममा मान्छेलाई विभाजित गर्ने विकास भएको छ। तपाईँहरूलाई म अस्तिको कुरा सुनाऊ, सबै तपाईँहरू सबैलाई थाहा छ, धरानमा धरान धार्मिक चाहिँ युद्धको मैदान हुन्थ्यो यदि हामीले सुझुपूर्ण निर्णय नगरेको भए। उहाँका कारणले नेपाल भरिरहेका हिन्दूहरू धरानलाई घेर्न आइपुग्दाखेरि प्रहरी प्रशासनको सहयोगमा हामीले धरानलाई चाहिँ प्रहरी राखेर घेरेर त्यो चाहिँ रण मैदान हुनबाट, त्यो धार्मिक युद्धको मैदान हुनबाट धरानलाई हामीले जोगायौँ। किनभने धरानमा हामीलाई बस्नु छ, धरानमा हामी जन्मिउँ, धरानमा हामीलाई मृत्यु प्राप्त गर्नु छ, धरान सधैँ शान्ति र मन चाहिन्छ चाहन्छौँ। हामी जाति भाषा धर्म वर्ग वर्ण लिङ्ग हामी मिलेर बसेका छौँ। हाम्रो निधारमा यहाँ सेतो टिका हुन्छ, यहाँ तो टिका हुन्छ। हामी चाहिँ पहिले आज सुँगुरको मासु खाएर भोलि खसीको मासु खान पुग्छौँ, पहिले हामी राँगा काटेर भोलि खसी काट्छौँ। हाम्रो त्यो खालको जनसम्बन्ध छ। त्यहाँ चाहिँ उहाँले धरानमा रहेको जाति भाषी लिङ्ग धर्म मिलेर बसेको समुदायलाई अहिले चाहिँ त्यो तलाउमा शान्त तलाउमा ढुङ्गाने जस्तो अहिले चाहिँ फेसबुकमा कुन जातिले गाली गर्दैछ म हेर्दैछु। अविवाहको लागि जात होइन,
म जातले कहिले छेत्री हुँला, म कहिले धर्मले हिन्दू मानुला, तर 17 नम्बर वार्डका सबै जाति सबै भाषी सबै धर्म मेरो लागि बराबर हुनुपर्छ। अभिभावकको आँखाबाट सबै जाति सबै धर्म सबै वर्णले बराबर न्याय पाउनुपर्छ। उहाँ जुनसुकै धर्म मान्नुहोस्, उहाँ जुनसुकै जात हुनुहोस्, हामी चिन्दैनौँ, तर हामी धरानको नगर प्रमुखले धरानका सबै जनतालाई सम्मान नगर्ने हेर्नुपर्छ। त्यो चाहे हिन्दू होस्, चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो बौद्ध होस्, चाहे त्यो राई होस्, चाहे त्यो लिम्बू होस्, चाहे त्यो चाहिँ बिका होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ बाहुन किन्नुहोस्, सबै जाति र सबै भाषीको सम्मान हैसियत हुनुपर्छ। धरानको नागरिक हैसियत पाउने सेवा सुविधामा कुनै कहीँ कमी हुँदैन, सबैले सम्मान न्याय पाउनुपर्छ। त्यो आँखाबाट चाहिँ हेर्नुपर्छ। म त्यो आग्रह गर्छु। तपाईँहरू अहिले खोर्सानी किन्नै परेको छ नि तपाईँहरूलाई होला, अहिले बाटोभरि खोर्सानी छ। हेर्नुहोस् चाहिँ तपाईँको यो रेलाको कुरा छ। हेर्नुहोस् यसपालि बजेटमा खोर्सानी कमला खोर्सानी भने पनि सुटेको छ। मैले त अस्ति छट्टा गरेर भने पनि धरानलाई खोर्सानी पुगो, अब काठमाडौँ महानगरपालिकालाई बेच्नु पर्ला भनेर भने गमलामा काहीँ काहीँ खोर्सानी फुलेको छ। 250 गमला किनेर तपाईँ हाम्रो आमाहरू कृषक हुनुहुन्छ, 250 गमला किनेर हामीलाई खाने पानी छैन, ट्याङ्करको पानी लगेर त्यहाँ हालेर जनताको घरमा ट्याङ्करको पानी छैन त्यहाँ लगेर हालेर तलब दिएर माली राखेर त्यो खोर्सानीले के गरेको छ तपाईँहरूले चाहिँ हेर्नु होला। त्यो चाहिँ गमला खोर्सानीले के गरेको छ, हामी खोर्सानीले चाहिँ अगायौँ। अब धरानहरू बेसार त खाइसक्नु भयो होला, विष्णुपालिकामा नगरपालिकाको पैसा छुट्याएर बेसार चाहिँ उद्योग खोलिएको छ। हामी त पहिले भएका छौँ बेसार लिएर, अहिले चाहिँ विष्णुपालिका हजार जनता रोजगार पाएका छन्। नगरपालिकाको पैसा सुहा भएको छ, न बेसार उद्योग छ, न विष्णुपालिका जनता रोजगार पाएका छन्, न हामीले बेसार सस्तोमा किनेर खाना पाएका छौँ। फेसबुकमा बेसार उद्योग भन्छन्, फेसबुकमा दिएको बेसार उद्योग कहाँ छ? तपाईँहरूले थाहा पाउनेले खोज्नुपर्ने स्थिति छ। त्यो परिस्थिति सृजना भएको छ। पक्कै तपाईँहरू नुहाएर आउनुभयो होला माया धराइने साबुनले, मलाई विश्वास छ। त्यो साबुन अहिले दोकानमा पाइन्छ, त्यो माया धराइने साबुन कहाँ छ थाहा छैन। सर्दो खोला पारी तपाईँ हामीले पहिला चाहिँ खेलेको काममा दुई किफर गिटी छ, त्यो दुई किफर गिटी कुट्न थुप्रै मान्छे कत्का गएको देख्छु म, फेसबुकमा आएको आएको देख्छु। 2 वर्ष भयो, मैले अस्ति भने बरु मेरो वार्डमा कसर पनि छ, कर भाइलाई मागेर 2 किफर गिटीमै पठाइदिउँला, साह्रै दुःख नगर्नु भनेर मैले भने पनि त्यसको नाममा पनि धरान नगरपालिकाको पैसा सुहा भएको छ। हामीलाई आज बाटो बनाउने पैसा छैन, आज हामीलाई चाहिँ तपाईँको सर्दु खोलामा गिटी छ ल्याएर चाहिँ हामीले हिला बाटामा हाल्न पाएको छैन। मेयरले बिहानदेखि नगर प्रहरी पठाउने रुम राख्ने, हामीलाई गिटी नदिने। अहिले सफेद चोकमा गिटी हालिदिनु पर्यो भनेर सफेद चोकका छोटासीले सिङ्गो 7 नम्बरवाडावासीले गिटी हाल्नु पर्यो दाजु भन्नुहुन्छ। हामीसँग ट्र्याक्टर पनि छ, हामीसँग जेसिबी पनि छ, हामी चाहिँ ट्र्याक्टर हाल त्यहाँ चाहिँ गिटी हाल्छौँ दाजु भन्नुहुन्छ। मेयरलाई गएर तोक लगायो, तोकै लगाएर राखेको छ, अहिलेसम्म गिटी आइपुगेको छैन। उहाँका केही चाहिने शुभचिन्तकहरू पोर्टलमा पुग्छ, अरे गिटी चाहियो तपाईँलाई भनेर के भन्दाखेरि घरका सामानले पठाएको तर उहाँलाई सहयोग गर्नु पर्यो भन्छन् अरे। अब हामीले भन्दाखेरि नहुने भयो, हेर्नुहोस् चाहिँ उहाँकै समर्थक आउनुपर्ने भयो गिटी हाल्न पनि। सत्र उहाँको वडा चाहिँ एक टिप गिटी त्यहाँबाट निकाल्दा हाल्नु सक्ने अवस्था छैन, तर त्यहाँ चाहिँ अहिले सुन्दरजी जाली चाहियो भन्नुहुन्छ। त्यो खोलाले चाहिँ खैरेनी बगाउँदै गर्दाखेरि जनताको चाहिँ खोला जनताको खेतको रक्षा चाहिँ हामीले गर्नु छ, जनताको बस्तीको रक्षा हामीले गर्नु छ। खोला उठेर माथि माथि पुग्रेछ, हाम्रो चाहिँ बाटो हिँडै छ, यस्तो विडम्बडाबाट हामी चाहिँ गुज्रेका छौँ। म तपाईँलाई त्यो कुरा राख्न चाहन्छु। अर्को कार्यपालिकाको बैठकमा जब चाहिँ उहाँका विरुद्ध, उहाँले राखेका अराजक कुराका विरुद्ध, उहाँले राखेका अनैतिक कुराको विरुद्ध, उहाँका चाहिँ इष्टनबाजीका विरुद्ध जब हामी बोल्छौँ, तब चाहिँ हामी माथि हमला हुन्छ। 150 बढी चाहिँ फेक आइडी तपाईँ चलाउनु रहेछ। म चाहिँ साइबर ब्युरोमा गएँ बुझ्नलाई, 150 बढी त फेक आइडी उहाँकै छ, अनि उहाँका समर्थक शुभेच्छुक तलब दिएर राखेकाको फेसबुकमा त्यो फेक आइडी बेग्लै छ। खोलो कसले कमेन्ट गर्छ भनौँ, तपाईँको चाहिँ प्रोफाइल ल साथी जम्मा एउटा हुन्छ, को हो को थाहा छैन। अब गयो चाहिँ साइबर ब्युरो भेटिँदैन केही पनि तपाईँको चाहिँ, मान्छे खोज्दै गयो कहाँ छ मान्छे भएको भेटिन्छ। अनि तपाईँ उहाँ के भन्नुहुन्छ भने देखौ मेरो फेसबुकमा लाइक र कमेन्ट भन्नुहुन्छ। अब फेसबुक र लाइक कमेन्ट एउटा मान्छे 150 लाइक गरेपछि कति हुन्छ तपाईँ हामी गराउँछ? लडा पाँचजना भयो भने 150 गर्दाखेरि 1000 त आफै पुगिहाल्छ होइन। त्यो फेसबुकको लाइक र कमेन्ट होइन, अहिले तपाईँ चाहिँ धरानका जनताले, म थुप्रै ठाउँ चाहिँ घुमेको छु, धरानको सबै भूगोललाई बुझेको छु। जसले दाहिने हातले भोट हाल्नु पनि उनीहरूलाई आज देब्रे हातले दाहिने हातले हिर्काउनु चाहिँ ड्यामी ड्यामी कुन दिन त्यो चाहिँ भोट हालिन्छ भनेर त्यो परिस्थिति छ। तर 84 पर्खिराखेर ढिलो भइसक्ने हुन्छ,
चौरासीसम्म धरान चाहिँ नि 20 वर्ष पछाडि पुगिसक्ने अवस्था छ। धरान त्यति बेलासम्ममा धेरैचोटि चाहिँ भौतिक हिसाबले चाहिँ नि घर्षण गर्नुपर्ने अवस्था हुन सक्छ, भोलि ठुलो चाहिँ दुर्घटना हुन सक्छ, त्यस्तो परिस्थिति नहोस् भन्नका निम्ति जनतालाई बुझाउनु जरुरी छ, जनताको लेभलमा विद्रोह हुन जरुरी छ। यस्ता कार्यक्रम 20 वडाले गर्नु जरुरी छ, भोलि 20 वडाका जनता चाहिँ धरान नगरपालिकाको गेटमा पुग्न जरुरी छ। मेयरले गरेका चाहिँ हिटलर न मैले कार्यपालिकाको बैठक भनेको थिएँ, नब हिटलर बाप नसल बापलाई तपाईँ हामीले पुरास्त गर्नु छ। हामी के चाहन्छौँ भने हामी विधि चाहन्छौँ, हामी नीति चाहन्छौँ, हामी पद्धति चाहन्छौँ। यदि मेयर चाहिँ नीति विधि पद्धतिभित्र काम गर्छन् भने हामी सहयोग गर्न तयार छौँ। तपाईँलाई भन्दान् मलाई वडा आशेर उहाँले सधैँ असहयोग गरे भन्दान्, तपाईँ थाहा छ हामीले कहिले असहयोग गरेका छौँ? उहाँले चाहिँ नि कोकाबाट पानी ल्याउँछु भन्नु हुन्छ भने ताली पड्काइदिउँ, पैसा विदेशीको सहयोग लिन्छु भन्छु हुन्छ भने ताली पड्काइदिउँ। उहाँले ग्रिन टीमा लिन थाल्नुभयो, म त्यसरी उद्योग खोल्छु भन्नु ताली पड्काइदिउँ हुन्छ भने पड्काइदिउँ, म खोर्सानी रोप्छु भन्नु हुन्छ रोप्नु भन्यो, म साबुन उद्योग खोल्छु भन्नु हुन्छ भन्यौँ, अहिले कपास उद्योग खोल्छु भन्ने हुन्छ तपाईँ हुन्छ भन्ने होला। तर खोल्नु चाहिँ फरक क्या, खालि फेसबुकै मात्र खोलेर भएन, 2 वर्ष भइसक्यो यो फेसबुकको पानी, फेसबुकको खोर्सानी, फेसबुकको बेसार, फेसबुकको साबुन, फेसबुक कपासले हामी चाहिँ कथिन्जेल बाँच्ने? अब हामी चाहिँ यो फेसबुकको भर बाँच्नु सक्दैनौँ। हामीलाई साँच्चै विकास चाहिएको छ, हामीलाई साँच्चै चाहिँ न्याय चाहिएको छ। तपाईँले एउटा घटना सुनाऊ, यहाँ मदन दाई यहाँ बस्नु भएको छ, मदन मामा, उहाँको नाम मदन गुप्ता हो, अगाडि आएर चक्क पर कालो चस्मा लगाएर टोपी लगाएर बस्नु भएको छ, उहाँ किन आउनु होला तपाईँलाई थाहा छ? उहाँ चाहिँ नि बस्नलाई 15 नम्बर बस्नुहुन्छ, उहाँको एउटा मुद्दा छ, उहाँले एउटा घर किन्नु भएको 4-5 वर्ष अगाडि, 10 वर्ष अगाडि, बेच्नेले बेच्यो किन्नेले किन्यो, त्यो हाम्रो सरकारको विषय होइन। पछि चाहिँ नि बेच्नेले घर खाली गरेन, उहाँले मुद्दा लड्नुभयो जिल्ला पुनर्वन सर्वोच्च सबैलाई लड्नुभयो, सबैलाई जित्नुभयो, फेरि न्यायिक समितिमा पनि भयो, त्यहाँ पनि चाहिँ भयो, सबै निर्णय भएर चाहिँ नि हटाउनु त्यो घर खाली गर्नु भन्ने निर्णय आयो। मेयरले चाहिँ नि तपाईँको नगर्नु भन्दैन। अब तपाईँहरू जान्नुहोस् त, तपाईँहरू बुझ्नुहोस् त, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत भन्दा माथि परेछ त हाम्रो मेयर हुनुहुन्छ। हामीले यति मात्रै खोजेको, म पत्रकार साथीहरूमा आग्रह गर्न चाहन्छु, हामीले के खोजेको भन्दाखेरि हाम्रो मेयर नीति विधि पद्धतिभित्र चल्नुपर्छ, कानुन सबैलाई बराबरी हुनुपर्छ, न्याय सबैले बराबरी पाउनुपर्छ भन्ने कुरा मात्रै हो। खालि चाहिँ प्रोपोकाण्डै प्रोपोकाण्ड, प्रोपोकाण्डै प्रोपोकाण्ड। हाम्रा पत्रकार साथीहरूले पनि चाहिँ सही सूचना नदिने, जनता पनि सही ढङ्ग नबोल्ने, त्यो परिस्थिति छ र जनतालाई चाहिँ जनताको लेभलमा बुझाउनु छ। अब हामीले चाहिँ सोसल मिडियाको प्रतिभा सोसल मिडियामै गर्नु छ। तपाईँलाई थाहा छ केही मान्छेहरू अहिले चाहिँ मलाई रोइजीले भित्र फोन गर्नुभयो, मनोजी के कार्यक्रम, यस्तो कार्यक्रम हो भने आउन मिल्छ भने मजाले आउन मिल्छ, कितना मिल्छ भने कितना मिल्छ भने, परिस्थिति अहिले अप्ठ्यारो छ भने तपाईँको लागि सुरक्षित छ भने मैले सुरक्षितै छ। किन भन्दाखेरि केही पत्रकारहरू छन्, मैले पत्रकार भन्दाखेरि पत्रकार भन्न मिल्दैन, उहाँलाई युट्युबरहरू छन् केही, जो चाहिँ दालभातकै लागि चाहिँ धरान बसाइसकेका छन्, भर्खर कोठा लिएर धरान पिलाइदि बसो बसेको मेयर, हर्का सापान मेयर भएपछि बसाइसकेर आएका केही युट्युबरहरू छन्। अस्ति मैले के लेखेको तपाईँले के छैन खिचेको भनेको, हामीले पत्रकारिता गरेको होइन हो, हामीले यस्तो गरेको, हामीले त तपाईँको चाहिँ भ्युज बढाउने काम गरेको, तपाईँ गुनासो नगर्नु भने मैले त्यसरी गुनासो गर्नु छोडेँ। उहाँले जसरी पैसा आउँछ केही गरेको अरे, बुढाबुढीको झडा किता पैसा बुढा झडा किन्ने, अरू के किता पैसा आउँछ, त्यो सीमा, त्यसका चाहिँ इथिक्स, त्यसको सिद्धान्त, जनतालाई सूचना दिने अधिकार कुरा होइन, त्यस्तालाई चाहिँ सुरक्षा खतरा छ, जनताको लेभलमा प्रतिवाद हुन्छ, त्यसको प्रतिवादको सुरुवात सत्रले गर्छ। सत्र जहिले पनि न्याय र चाहिँ समानताको पक्षमा उभिएको छ, उभिन्छ, उभिरहनेछ, यो पनि प्रतिवादको व्यक्त गर्न चाहन्छु। र म तपाईँलाई अन्त्यमा के आग्रह गर्न चाहन्छु भने भोलि बैठक नहुन सक्छ, फेरि विधिमा बैठक बोलाइन भने हामी नजान सक्छौँ, विधिमा बैठक बोलाउन जान्छौँ, भोलि बजेट मेयरले एकलौटी बनायो भने हामी पनि एकलौटी बजेट बनाउँछौँ, त्यति बेला चाहिँ 2 महिना चाहिँ तपाईँको तलब नखान सक्ने स्थिति हुन्छ। भोलि मेयरका मान्छे चाहिँ 10 जना यहाँ आउने परिस्थिति हुन्छ, त्यस्तो परिस्थिति भयो भने तपाईँहरू हजारौँ आउनुहुनेछ, यहीँ हामी प्रतिवाद गर्छौँ, तपाईँहरूको प्रिय जनप्रतिनिधिमाथि, तपाईँहरूको वडाकारले माथि कसरी धावा बोल्छ भने तपाईँहरू पक्कै चुप लागेर बस्नुहुन्न, त्यसको तयारीमा अब हामी जुट्न पर्छ। यदि हामीले हाम्रो रक्षा गर्न सकेनौँ भने हामी अरूको रक्षा गर्न सक्दैनौँ, सबभन्दा पहिले हामीले हाम्रो रक्षा गर्नु जरुरी छ। अघि मैले भने वडाजीले के भन्छ भन्नुहोला, मृत्युसँग बिल्कुल डराएको छैन, मैले जीवनमा एउटै मात्रै कुरा बुझेको छु, सत्य एउटै मात्रै छ मेरो जीवनमा, मृत्यु बाहेक सत्य कुरा केही पनि छैन। हेर्नुहोस् मृत्यु दुर्ग सत्य कुरा हो, तर चाहिँ हामी डराएका छैनौँ, तर सत्य कुरा चाहिँ के भन्दाखेरि
अन्याय सहनु पनि अपराध, हामी अन्याय सहने पक्षमा छैनौँ। त्यो चाहिँ न्यायको विकुल सफाले भुक्नेछ। त्यसो भएपछि सब बिसैवटा वार्डले चाहिँ जनतालाई चाहिँ साथमा लिएर भोलि नगरपालिका केन्द्रसम्म हामी चाहिँ पुग्नेछौँ। त्यो दिन चाहिँ तपाईँको रायनगर मेयर आउँछन् जान्छन्, वडाध्यक्ष आउँछन् जान्छन्, पञ्चायत कालदेखि आएसम्म कति मेयर आए कति गए, यही वडामा कति थुप्रै वडाध्यक्ष आउनुभयो, मेरो हाम्रो अग्रजहरू म आएँ, भोलि म पछाडि अर्को वडाध्यक्ष आउँछ, तर यो वडा कार्य रहिरहन्छ, त्यहाँको कुर्सी रहन्छ, त्यसको गरिमा रहिरहन्छ, त्यसको गरिमालाई बचाइराख्नको निम्ति यो धरानगर रहिरहन्छ, यो धरानगरको विकास र समृद्धि बचाइरहनको निम्ति तपाईँहरूले त्याग गर्नु पऱ्यो, एक दिन त्याग गर्नुपर्छ, तपाईँहरूले एक दिन एक घन्टा निकाल्नु पर्यो निकाल्नुपर्छ, त्यसका निम्ति तपाईँहरूले लाग्नुपर्छ। म सबैसँग कुरा गर्छु, के मुख लाग्नु हो गति सारहरूसँग, आमा गाली बाउ गाली अनेक छोराछोरीसँग बसिन नसक्नु, परिवारमा बसिन नसक्नु गाली गर्छन्, त्यही भएर प्रतिवाद नगरेको भन्नुहुन्छ। अब त्यो गाली हामीलाई बोल्न आउँछ, मिल्दैन भनेर नबोलेको पो त बोल्न आउने हो र, हामीलाई थाहा छैन र, बोल्न हामीलाई पनि आउँछ, त्यसको जवाब अब त्यही ढङ्गले हुन्छ, अब मिलाएर हुन्छ, अब चाहिँ नमस्ते हो नमस्ते हुन्छ, हात उज्यायो भने हात उठाइन्छ, अब हात फर्कायो भने हात फर्काइन्छ, प्रतिवाद त्यही ढङ्गले हुन्छ, त्यसका निम्ति हामी तयार हुनपर्छ। म तपाईँलाई यो आग्रह गर्न चाहन्छु र अन्त्यमा तपाईँलाई के भन्न चाहन्छु भने दुई लाइन सङ्घर्ष हुनसक्छ। बजेट हामी के तयारीमा छौँ भने अहिले चार गते भइसक्यो, मेयरले चाहिँ बजेटको छलफल गर्नु भएको छैन, हामी नगरपालिकाको लेखा शाखामा यो अस्ति मागेको, मेयरले बेग्लै बजेट बनाइसक्नुभयो, के बनाउनु भएको तपाईँलाई थाहा छ, श्रमदाताहरूको चाहिँ सवारी खर्च, श्रमदातालाई तालिम, श्रमदाताहरूको इन्सुरेन्स, अब त्यो चाहिँ हाम्रो भाषा भन्दाखेरि हामी त कुनै पार्टीमा छौँ, फल्ना हाम्रो कार्यकर्ताको इन्सुरेन्स, फल्ना हाम्रो कार्यकर्तालाई गाडी भाडा, फल्ना हाम्रो कार्यकर्तालाई यो भन्न मिल्ने त मिल्ने, उहाँको चाहिँ उहाँका कार्यकर्ता चाहिँ झोले नहुने, उहाँका कार्यकर्ता श्रमदाता हुने, अनि हाम्रा कार्यकर्ता झोले हुने, यस्तो हुन्छ कहीँ? हामीले कुनै दलमा लाग्नु, पञ्चायत काललाई ढालेर आएको चाहिँ दल, 104 वर्ष लामो राणा शासन लगाएको ढालेर आएको दल, 62-63 जनआन्दोलनबाट आएको दल, गोली र बन्दुक हान्दा पनि चाहिँ पार्टी नछोडेका कार्यकर्ता आज उहाँले भन्दा पार्टी छोड्छन्? उहाँ के भन्नुहुन्छ भने पार्टीका झोले हो, पार्टीमा लाग्नु भनेको अपराध हो, उहाँ स्वतन्त्र हुन्छ त, त्यही पार्टीले ल्याएको व्यवस्थाभित्र उहाँ मेयर हुनुहुन्छ, त्यही पार्टीका साथीले लडेर बलिदान गरेर सही भएर ल्याइदिएको व्यवस्थाभित्र उहाँ मेयर निर्वाचित हुन हुने, त्यही पार्टीका कार्यकर्ता रिस उठ्ने, फेरि नेता मनपर्ने, कस्तो खालको हाम्रो मेयर, नेता मनपर्छ, फेरि नेता कोठामा आइरहेको मनपर्छ, तर कार्यकर्ता बिल्कुलै मन पर्दैन उहाँलाई, प्रधानमन्त्री आइरहेको रिसाउनुहुन्छ उहाँ, प्रधानमन्त्री चाहिँ छेउमा आएर बसेको मनपर्छ, त्यही प्रधानमन्त्री पार्टीको नहर चाहिँ मन पर्दैन, फेरि कस्तो विडम्बना छ हेर्नुहोस् तपाईँहरूलाई, के भएको यो, मन नपरेपछि त केन्द्रीय पार्टीहरू चाहिँ मन पर्नु भएन, नहरू चाहिँ मन पर्नु भएन नि त, हाम्रो मन नपरे सबै कुरा मन पर्दैन, एजेन्डामा हाम्रो असहमति हुनुहुन्छ, उहाँको त केमा असहमति हो पत्तो लगाउनु छोडिएको छ, यो खालको परिस्थिति छ, त्यसो हुँदाखेरि भोलि दुई लाइन सङ्घर्ष हुनसक्छ, बजेट उहाँले बेग्लै बनाउनु भएको छ, बजेट चाहिँ आफ्नो खुसी बनाउनु भएको छ, भोलि हामी 29 उपमेयर सहितको चाहिँ टोलीले बेग्लै बजेट बनाउन सक्छ, नगरसभामा बेग्लै ढङ्गले पेस हुन सक्छ, त्यति बेला चाहिँ उहाँका समर्थक र हाम्रो समर्थक बिचमा चाहिँ मुठभेड हुन सक्छ, त्यसको तयारी पनि गर्न छ हामीले चाहिँ, धरानलाई चाहिँ एकचोटि शान्त बनाइराख्नको निम्ति, धरानलाई अब चाहिँ एकचोटि झडप भएपछि धरान शान्त हुन्छ, ढुक्काउनुहोस्, किनभने को कति पानीमा छ थाहा हुन्छ, उहाँ भ्रममा हुनुहुन्छ, मेरो शक्ति बोल्दो छ भन्ने भ्रम छ उहाँलाई, उहाँलाई भ्रम छ क्या हाम्रो शक्ति बोल्दो छ भन्ने, यहाँ कोठामा बसेर चाहिँ युट्युबमा ठुल्ठुला गर्ने उहाँको अभियान छ नि एकजना, त्यो देखेर उहाँलाई चाहिँ भ्रम भइरहेछ, उहाँको फेक आइडी छ नि, फेक आइडी त्यो लाइक र कमेन्ट हेर्नु त छात्रै मान्छे आउँछ, फेक आइडीको मान्छे आइपुग्दैन, उहाँलाई चाहिँ त्यो आउनुपर्छ, त्यो जति बेला चाहिँ फिजिकल्ली पर्छ, जतिखेर तपाईँको चाहिँ हामी मैदानमा हुन्छौँ, जनता हाम्रा साथमा हुन्छन्, उहाँको फेसबुकले चाहिँ काम गर्दैन, त्यसको लाइक र कमेन्ट त पछि भेटाए पनि मात्रै आउँछ, यो कुरामा चाहिँ तयार हुनु जरुरी छ, कति बेला भन्दाखेरि जब हामी बैठकमा असम्म जान्छौँ उहाँका मान्छे पठाउनुहुन्छ, दबाब दिन दबाब दिन, ध्यानासन होइन त्यो दबाब हो, तिमीहरू बैठकमा गइदिनु ठिक हुँदैन भने के भनेको थियो, त्यो ध्यानासन हुन्छ, बैठकमा गएर ठिक हुँदैन भनेको ध्यानासन भयो र, एकचोटि चाहिँ हाम्रै वडा कार्यालयमा आएकै साथीहरू झगडा गर्ने पञ्चायतले आए त, अब झगडा गर्न आएपछि त गौतम बुद्ध त होइन हेर्नुहोस् त तपाईँको, यहाँ आएपछि यहाँ थाप्नुलाई, यहाँ आएपछि त फर्काउनुपर्छ, हेर्नुहोस् चाहिँ प्रतिवाद गर्नु, हामीले प्रतिवाद गऱ्यौँ, हामीले प्रतिवाद गऱ्यौँ, यहीँ कार्यालयभित्र प्रतिवाद गऱ्यौँ, कोर्ट सोधेकातिर राखेर प्रतिवाद गरियो, वडा सेन्ट पछि अब पहिले आफूमाथि हमला भएको प्रतिवाद हुन्छ, गर्नुपर्छ हेर्नुहोस् त्यो तपाईँहरूले गर्नुपर्छ, त्यसको लागि तयार हुनुपर्छ, अब के नसोच्नु भन्दाखेरि हाम्रो वडा क्षेत्र गौतम बुद्ध हुनुपर्छ, यहाँ आनु भने यता यता आनु भने यता पनि थाप्नु हाल्नुहोस् हजुर भन्दै, त्यो होइन, त्यो समय गयो, गौतम बुद्धको पालाको समय गौतम बुद्धकै पालामा गयो, हामी गौतम बुद्धलाई मान्छौँ, हामी शान्ति मान्छौँ, हामी न्याय मान्छौँ, हामी कसैमाथि चाइलङ जाँदैनौँ,
डाक्टर कोही आइलाग्न आउँछ भने हामी अन्याय पनि सहँदैन। यति कुरा चाहिँ हामीले तिमीलाई बुझेका छौँ, पढेका छौँ र भोगेका छौँ। त्यसका निम्ति तयार हुन म आम सत्र वाडावासीलाई आग्रह गर्न चाहन्छु र सोसल मिडियामै प्रतिवाद गर्नुपर्छ। अब हामीले हिजो ढिलो भयो, दुई वर्ष ढिलो भयो, हामी पर्ख्यौँ हेऱ्यौँ, हतार किन गर्नु, हेरौँ न राम्रो काम पो गर्छन् कि मेयरले, पानी त खान पाइहालिन्छ कि अब चाहिँ नि भनेको पानी त खान पाइयो, तर त्यो फेसबुकको पानी डाटा खोलेपछिको पानी काम लागेन। अहिले फेरि पातु सुरु भएको छ, थाहा छ तपाईँलाई, पातु सुरु भएको छ अहिले, पातु फिल्म पो पार्ट वान र पार्ट टू सुनेको, अहिले कोखा पार्ट टू सुरु भएको छ। चलेको फिल्महरू चाहिँ पार्ट वान पार्ट टू आउँथ्यो क्या, अहिले चाहिँ तपाईँको त्यो कोखा भन्ने फिल्म चल्यो क्या हो, अहिले पार्ट टू सुरु भएको छ। कहिले ठुलो पाइप हाल्दा हुन्थ्यो नि त, अलिक ठुलो साइजको आयो पानी आयो थियो, अहिले पैसा सक्यो क्या हो मेयरका कार्यकर्ता पाल्ने, अहिले पार्ट टू सुरु भएको छ। हाम्रा चाहिँ रगत पसिना गरेका मान्छेलाई फेरि चाहिँ खेर खेर पैसा मागेर अहिले पार्ट टू सुरु भएको छ उहाँको। अब त पार्ट टू मन किन जाऊ साथीहरू, तपाईँको के छ भने 47 जनाभन्दा बढी त मेयरका चाहिँ तपाईँको जागृत छन् अहिले, माली रहेका नाममा चाहिँ तपाईँको अफिस जान पर्दैन, काम गर्न पर्दैन, हाजिर गर्नु पर्दैन है, सिर्फ उहाँको छेउमा गएर फोटो खिचेर हामीलाई गाली गर्नु तलब पाएछ उनीहरूले। 47 जना चाहिँ छन्, म तपाईँलाई नआ भोलि बोलाउँछु। अस्ति मैले पत्रकार सम्मेलन भनेको थिएँ, पत्रकार साथीहरू तपाईँको खोज पत्रकार गर्नुहोस्, हाम्रो मेयरले चाहिँ नगरपालिकालाई म चाहिँ म तपाईँको 17 वडा चाहिँ नगरपालिकामा आमदानी छैन, जम्मा नगरपालिका आमदानी 18 करोड, खर्च चाहिँ तपाईँको 40 करोड छ हाम्रो खर्च। त्यसो भएर मैले अघिल्लो वर्षबाट तलब भत्ता सुविधा तेल वडासेले पाउने केही पनि लिन्न भने मैले घोषणा गरेँ। मलाई चाहिँ त्यही चिन्ता छ नगरको, नगर चाहिँ कङ्गाल भएको छ भनेर, उहाँ चाहिँ तपाईँको चाहिँ आफ्ना दाजुभाइ पावर धारेर जेसी ड्राइभर, अनि जेसी ड्राइभर उहाँको दाजु भाइ तपाईँले देख्नु भएको छ, हाम्रो दाजुभाइको जागिरमा देख्नु मैले देख्नु भएको छ, मेरो वडा सदस्यको दाजुभाइको जागिर छन् देख्नु भएको छ, उहाँका चाहिँ शाखा सन्तान नगरपालिका जागिर है, त्यो नगरपालिका हो कि त्यो सन्तान निवास हो, छुट्याउनै गाह्रो हुने गरी छ त्यहाँ चाहिँ अहिले तपाईँ अहिले त्यस्तो अवस्था छ। उहाँका 47 जना काम त तपाईँहरू चिन्नु, उहाँले चाहिँ त्यो श्रम श्रमदाताको भेष लगाउने, तपाईँ हामीलाई गाली गर्ने, त्यस पछाडि पनि तलब उहाँहरूको पाएको, त्यस्तो जागिर खाना पाए तपाईँहरू खानु नखानु पनि थियो नि, अहिले जागिर खाना पाए, महिनामा 30,000 पैसा आए, काम केही नगर्नुपर्ने, युट्युबमा फोटो पनि आए, कोही हिँड्दैन हिँडिहाल्छ नि, मासु भात ठ्याप्प, 30,000 महिनामा ठ्याप्प, अनि चाहिँ तपाईँको टक्क छ युट्युबमा भए, कोही हिँड्दैन, मै त हिँडौँ लागेको छ, धन्यवाद आजबाट हिँड्न मिलेको छैन, यो अवस्था छ। त्यो कोका पाटुको पनि तपाईँ हामीले खुलेर प्रयोग गर्नुपर्छ, तपाईँ हामीले अब चाहिँ जसले पठाए पनि पैसाको हिसाब किताब खोज्यो कि दुईवटा मान्छेले उसमा बोल्दै हुन्छ, मैले दिएको पैसा खाए त के दिएर भन्नुहुन्छ, उहाँले दिएको पैसा नखोज्नु नि त, तर त्यो 12 करोड चाहिँ अहिले होइरहेको, हाम्रा चाहिँ ओल्लो घर पल्लो घर तल्लो घरका मान्छेले खाइ नखाइ रगत पसिना गरेर धानका जनताले पानी खाउनु भनिदिएको होइन, असल मनसाय राखेर दिएको होइन, त्यो पैसा चाहिँ तपाईँको कहाँ कहाँ खर्च भनेर हिसाब किताब पारोसी गर्नु पर्दैन, पर्छ पर्दैन, नगरपालिकाको खातामा राख्ने भन्ने, अनि अहिले 3 जना मान्छेको नामको खातामा छ, फेसबुकमा बेला बेलामा खिचेर हालिदिने, 3 करोड खर्च भयो, 40,000 बाँकी छ भन्ने, 3 करोड चाहिँ खर्च भयो देखाउनु पर्दैन, बाँकी खर्च भयो मैले भन्ने, म पनि भनिदिइहाल्छु नि कपीमा लेखेर, तपाईँ मलाई पैसा दिनु त 4 करोड खर्च भयो 20,000 बाँकी छ भन्ने के तर भन्ने अप्ठ्यारो छ होइन, कपीमा लेखेर खर्च देखाउन आउँछ नि हामीलाई पनि, तर त्यसको चाहिँ भ्याट बिल, त्यसको प्यान बिल, त्यसको अडिट खै त, हामीले पनि चाहिँ वडा सेवा चाहिँ जनता काम गऱ्यौँ, हामीले क्वारेन्टाइन चलायौँ, हामीले सार्वजनिक काम चलायौँ, जता सब पैसा माग्यौँ, तर हामीले एक रुपियाँको हिसाब चाहिँ प्रस्तुत गरेका छौँ। तपाईँ हामीले अहिले रेलवे युवा क्लबले क्लब तोडिरहेको छ, रेलवे युवा क्लबले कार्यक्रम गरौँ, पैसा त उठायो दिए मन पराएर दिए माया गरे दिए सक्यो खाएँ भनेर हुन्छ, हिसाब पेस गर्नु पर्दैन, रेलवे युवा क्लबले जसरी हिसाब एउटा सानो क्लबले लिएको 20,000 पैसाको हिसाब दिनुपर्छ भने मेयरले चाहिँ 12 करोडको हिसाब दिनु पर्दैन, त्यो हामीले खोज्नु पर्दैन आएको छ। तपाईँलाई लाग्ला हामी मेयरका विरोधी होइनौँ, मेयरका खराब कामका विरोधी हौँ, उहाँले गरेका हरेक राम्रा काममा हाम्रो समर्थन हुन्छ, राम व्यक्तिको हामी विरोध गर्दैनौँ, हामी उसका स्वभाव र प्रविधिको विरोध गर्छौँ। जो मान्छे व्यक्तिगत ढङ्गले उत्रिन्छ, राजनीतिमा छलफल हुन्छ, बहस हुन्छ, छल त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ, बैठकमा विवाद हुन्छ नि एजेन्डामा कि अब नबोल्ने हो त नबोल्न भइहाल्नु, ऊ कल्पनादेखि म आफै सबै चुनाव गरेको, नरसिंह भाइ र म आफै चुनाव गरेको, नरसिंह भाइ म कल्पनादेखि सबै चुनाव लडेको, चुनाव सक्यो मैले अझै लगाएँ जित गरेँ, दिदीहरूले पुऱ्याइदिनु भयो, हामी सँगै छौँ त्यही, हामी सँगै छौँ, नरसिंह भाइ युकेमा छ, दाजु के छ नमस्कार भनेर फोन गर्छ, कल्पनादेखिले भाइ राजा के छ भन्नुहुन्छ, माइती राजा भन्नुहुन्छ, म चेली ठिकै छ भन्छु, हाम्रो सम्बन्ध बिग्रेको छैन त, उहाँको चाहिँ मेयरमा जित्ने बित्तिकै अभिर लगाउन पाएको छैन, तपाईँको चाहिँ नि सानो दम्ब छ र कोहीसँग सम्बन्ध छैन। गाडी नगरे मान्छे देख्नु भएको छ, पत्रकार साथीहरूलाई याद होला, टिकाराम यात्रीलाई पनि दिँदै हुन्थ्यो अस्ति, के भन्दै हुन्थ्यो भने
धरान आएको थियो, यसो रुई कराई गरेर एउटा इन्टरभ्यू दिएको थिएँ मेरो, त्यसमा हिट भएको थियो, अहिले त त्यसको अवसर के छ सोध्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ भर्खर सम्पा कति सालमा आउनुभयो धरान, चुनाव हुनु भन् चुनावमा जित्नुभन्दा अगाडि को चिन्नु भएको थियो? उयो सर्दो खोलामा पुल बनाउनु हुँदैन भनेर आउनु भएको नि अर्का सन्तान? तपाईँ हामीले खुट्टा खेलाएको होइन, तपाईँ हामीले होइन खुट्टा खेलाएको। यो टेम्पो स्ट्यान्ड उहाँको एकवटा टेम्पो स्ट्यान्ड चाहियो, यो टेम्पो स्ट्यान्ड चाहियो भनेर आउनु भएन उहाँ? हाम्रो एक घर एक टेम्पो छ यो रेलवेमा, यो टेम्पो स्ट्यान्ड उहाँ चाहियो अरे, अनि हाम्रो टेम्पोवालाले तिर पठाएको होइन? को कोले चिन्नु भएको थियो उहाँले चाहिँ? आज पो मेरो भएर चिन्नु पर्ला, हिजो त हामीले हिजै चिन्छौँ उहाँलाई, हिजो थाहा छ उहाँलाई। उहाँ सामाजिक अभियन्ता कसले थाहा छ तपाईँलाई? उहाँको दाजु घर चाहिँ पर्दाखेरि सामाजिक अभियन्ता के भएर थाहा छ तपाईँलाई? दाजु घर भत्किने पो त्यसपछि उहाँ सामाजिक अभियन्ता, धरान धनको रोड बचाउ अभियान को भन्दाखेरि देख्नु भएको छ उहाँको सामाजिक काम? उहाँका पछाडि एकजना मान्छे छन् समीर तामाङ भन्ने, उहाँलाई मासु माफिया भन्दछन् फेरि भन्दाखेरि चाहिँ, मैले सबै माफिया सुनेको, यो मासु माफिया नसुनेको नयाँ रहेछ कुरा होइन, मैले फेरि बाहिर सुनेको यसो फेसबुकमा सुनेको। त्यो समीर तामाङ भन्ने मान्छे पुरा चिन्नु तपाईँले? अहिले हर्का सम्बन्ध मेरो भएको चिन्दैछौँ हामी। अर्को एउटा चाहिँ अग्ले अग्ले भाइ चाहिँ मलाई नमस्ते गर्छन्, माया गर्छन्, सम्मानै गर्छन्, कोही सत्य घरले के भन्ने छन्। शङ्कर सौतिरको भाइहरू कहिले झरेको पनि थाहा छैन, अब तिनकै पनि अहिले चाहिँ अलिक सोसियल मिडियामा ठुल्ठुलो गफर छन् अरे। तिन भाइलाई कहिले चिनेको भन्दाखेरि हर्का सम्बन्ध मेरो भाइ चिनेको हामीले, यस्तो अवस्था केही साथीहरू हर्कै सम्बन्ध सधैँभरि मेरो हुँदैनन्। त्यो चाहिँ अंशमा परेको होइन, जग्गा बाबु अंशबाट पाउँछ नि जग्गा, त्यस्तो अंशमा परेको जग्गा सुन घरबाट चाहिँ होइन, त्यो मेरो पौधो 5 वर्ष हो, 84 वर्ष सिद्धि छ। अनि साथीहरू चाहिँ फेरि त्यति बेला पनि त्यो वाइफाई खोलेर त्यसरी नै बोल्छन् कि कसरी बोल्छन् हेर्नु छ। 84 वर्षमा त हामी हुन्छौँ, हामी त उम्मेदवारै हुन कुनै पार्टीबाट कुनै पदको, त्यतिखेर हामी हुन्छौँ। उहाँले भन्नुहुन्थ्यो म चुनाव हारेँ भने जोसँग हार्छु 1 वर्ष काम गर्छु भन्नु अरे, तपाईँहरू याद गर्दै गर्नुहोस् के काम लगाउने, चुनाव त हार्नुहुन्छ उहाँ, के काम लगाउने तयारी गर्नुहोस्। 1 वर्ष काम लगाउनुपर्छ, ढुङ्गा बोकाउने हो कि के बोकाउने हो तयारी? ढुङ्गा बोक्नमा सिकेर अर गर्नुहुन्छ, तर उहाँ त कति बोक्नुहुन्छ होला, खालि फोटो खिच्नुहुन्छ हिँडिरहनुहुन्छ। दिनमा चाहिँ 26 वटा 40 वटा स्टार देख्ने मान्छेले कसरी फुर्सद हुन्छ र चाहिँ ढुङ्गा बोक्नु बोके यस्तो गर्ने चाहिँ एकजना हुन्छ। साँच्चो काम चाहिँ चुनाव हारेपछि हामी लगाउनुपर्छ, तपाईँ तयार हुनुहुन्छ लगाउनु मात्रै पर्छ। यी यावत कुरा छन् तपाईँहरूलाई बुझाउनु खोजेको के भन्दाखेरि, यस्ता चाहिँ भ्रामक कुराको पछाडि हामी लाग्नु हुँदैन, सत्यको पछाडि लाग्नुपर्छ। उहाँले गरेका राम्रा कामको हामी सम्मान गर्छौँ, एउटा राम्रो काम गर्नुपर्छ, फेरि म चाहिँ राम्रो काम प्रशासन गर्छु, सम गर्नुपर्छ भन्ने कुराको सन्देश दिनु खोज्नुभएको काम छ। म प्रशासन गर्छु तर चाहिँ अब मेरै बेलचा हानेको हाने 5 वर्षमा हान्यो भने त हामी पछि मेयर भयौँ भने उहाँलाई चाहिँ यो चाहिँ श्रमको सेक्टरको जिम्मा दिउँला, बरु चाहिँ करा हामी राख्छौँ होला कर्मचारी उहाँलाई सोच्ने गरौँ, सोचमाथि सम्झेछ उहाँलाई, त्यो गरौँला हामी उहाँलाई, त्यो चिन्ता गर्नु पर्दैन, त्यो गरौँला। त्यो त्यतिमा चाहिँ उहाँले राम्रै गर्नुभएको छ, तर जनप्रतिनिधिले जनतालाई श्रम गर्नुपर्छ भन्ने चेतना दिनु ठिकै कुरा हो, तर चाहिँ लागेपछि लागेकोलाई घटाएन जस्तो हाम्रो कृषक माता दलतिर चाहिँ बस्दा उद्योग गर्न पठाएको ग्रोथ गरेको गरेछ भने त्यहाँ गर्ने त्यस्तो होइन, लागेपछि लागेको लागेको लाग्ने हामीले त सन्देश दिनुदिने हो, उहाँ चाहिँ जाने श्रम गर्ने जनताले श्रम गर्नुपर्छ भन्ने सन्देश दिने हो। अब प्रचण्ड चाहिँ तपाईँको प्रचण्ड आफै चाहिँ तपाईँको चाहिँ त्यो द्रुत मार्ग खन्न गयो भने के हुन्छ होला, कहिले खनिसक्छ प्रचण्डले खनिसक्छ? प्रचण्ड बेलचा बोकेर चाहिँ मजाले चाहिँ दुःख मार्ग खन्न गयो भने आ प्रधानमन्त्री राम्रो प्रधानमन्त्री आहा भएर हुन्छ, कहिले खनिसक्ला उसले? उसले त नीति बनाउने हो, बजेट छुट्याउने हो, ठेक्का लगाउने हो नि त। मैले आफै यो बाटो बनाउनु थालेँ भने पिच बन्छ? मैले फोटो त खिचौँला त दुईजनाले हाम्रोबाट चाहिँ पसिना निकालेर बेलचा आउँदैछ भन्ला, फेरि बेलचा पनि कोट पेन्टमा जातै बेलचा आउनु त कस्तो हुन्छ, लेबर काम गरेर भात खुवाउनु कस्तो हुन्छ, हाम्रो अभिभावक थाहा छ चाहिँ तपाईँको हामीले हुर्काउन कति कहाउनु, 7 वटा इटा ढाबा बोक्नु त कति हुन्छ, 8 घन्टा 7 वटा इटा बोक्नु त यहाँ पसिना कहाँबाट कहाँ चुहिन्छ, अनि कति पैसा पाइ यस्तो खालको श्रम चाहिँ हामी सिकाउँदैनौँ, हामी साँच्चैको श्रम सिकाउँछौँ, हामी साँच्चैको विकास सिकाउँछौँ। र तपाईँहरूलाई मैले अहिले वर्तमान अवस्थाको बारेमा भने र भोलि हुने घटना भने, भोलि यो असारभित्रमा त्यहाँ 2 लाइन सङ्घर्ष चल्छ, हामी त्यो चाहँदैनौँ कि चाहिँ नगरपालिकाको कार्यपालिकाहरूको तपाईँको बैठकको चाहिँ प्रभाव बाहिर परोस् हामी चाहँदैनौँ, शान्तिपूर्ण होस् भन्ने चाहन्छौँ। तर उहाँले सुरु गरेर पठाएपछि, उहाँले दोहोरी सुरु गरेर सल्लेरी मन पऱ्यो भनेपछि हामीले पनि दोहोरीको नियमसार फर्काउनु पऱ्यो भने कुनकेटी मन पऱ्यो हुन्छ। भोलि उहाँका शुभचिन्तक, अब उहाँको भाषामा झोलेतिर भनौँ है, उहाँका शुभचिन्तकहरू आउँदाखेरि
भोलि हाम्रा पनि शुभचिन्तकहरू आउँछन्, त्यति बेला चाहिँ घटन हुन्छ, धरान एकचोटि अशान्त हुने परिस्थिति छ, तर हामी अझै पनि संयम चाहन्छौँ, हामी धरानलाई शान्त बनाउन चाहन्छौँ, धरानमा रहेको युद्धको एकता सद्भाव कायम राख्न चाहन्छौँ। हाम्रो तर्फबाट तपाईँहरूलाई वचनबद्धता हो, तपाईँहरूलाई पनि म चाहिँ क्लियर गर्न चाहन्छु, हामी जाहिर लाग्दैनौँ, हामी जाहिर लाग्नु हुँदैन, हामी लिउ खोज्न जाँदैनौँ, हामी लिउ खोज्न जानु हुँदैन, हामी छलफल र बहसमै विश्वास राख्छौँ, तर चाहिँ छलफल र बहसले डाँडो काटो र हामी माथि कुनै प्रकारको चाहिँ दबाब र हमला भयो भने त्यसको प्रतिवाद तपाईँ हामीले गर्नुपर्छ, जनताको लेभलबाट हुन्छ। त्यस कारण कि अहिलेदेखि तयार रहन आग्रह गर्दै पत्रकार मित्रहरू, आदरणीय न्यायप्रेमी सत्रमा आदरणीय बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद ज्ञापन गर्दै डाँडो पाको जन